हामीले 555 दाइ भेटेको छ मोटरमा आउनु भएको है यहाँ टिल्चो लेकसम्म Yeah, hey, I got the kicks like I'm Draymond. I'm thinking soon as I wake up, how I'ma give me this paper. I got them balls like I'm Quaker. Alright, last गाह्रो भइरहेछ guys. So guys, view हेर्न सक्नुहुन्छ है पिछाडी अन्नपूर्ण रेन्ज है on the way to Tilicho Base worth it. Finally sunrise भएको छ है guys. गाइज यस्तो छ है बाटो चाहिँ यहाँबाट यो घुम्ती कटेर अझै वाइल पर जानु पर्यो बाँकी छ भर्खर हामी 45 मिटरको 4500 मिटरको अल्टिट्युडमा आइपुग्यो तिल्चो बेस क्याम्प 49 कतिमा छ सो त्यो गाइज लास्ट गाह्रो यस्तो माथि चाहिँ अलि एयर प्रेसरले हान्दो रहेछ हातहरू झिन्न खुट्टाहरू झिन्न पार्दिने सो अलि होशियार भएर आउनु होला गाइज सो गाइज यहाँबाट चाहिँ अब स्नो बाटो स्टार्ट भयो मान्छेहरू चाहिँ चढ्दैछन् माथि गाइज अन द वे टु तिल्चो बेस क्याम्प बाटो चाहिँ एकदम टफ छ है लास्ट गाह्रो हामी अलरेडी 4500 मिटरको अल्टिट्युडमा आइसकेको छौँ अब अलमोस्ट 300 मिटर जति हाइक गरेपछि चाहिँ तिल्चो बेस क्याम्प पुग्छौँ सिनहरू हेर्नु जस्तो बल छ यहाँ कस्तो लागिरहेछ त ब्रो एकदमै गाह्रो यार अहिलेसम्मको सबैभन्दा मेरो हार्ड ट्रिकै यही जस्तो लाग्यो मलाई चाहिँ है बेस क्याम्पबाट यहाँ तिल्चो माथि पुग्न चाहिँ एकदमै सबै अफ क्लिफ भएर होला एकदम डेन्जर बाटोहरू पनि एकदम सानो तर अब हामी त्यहाँ माथि पुगेपछि वर्थ इट हुनसक्छ है गाइज त्यसको लागि वेटिङ गरेर म यत्रो हिँडिरहेको हो गालासाला फुटिसक्यो नाक सुन्निसक्यो गाइज ल यहाँ दाइहरूसँग होइन दाइहरू चाहिँ साइक्लिस्ट नेपालकै खतरा साइक्लिस्टहरू दाइको नाम चाहिँ मेरो नाम लक्ष्मण हो है अनि उता हाम्रो अर्को दाइको अमर मेरो नाम चाहिँ सुरज है दाइ त्यो नाम भन्दै मेरो नाम सुभाष उसको नाम चाहिँ चिकु हो
माउन्ट एभरेस्ट जान लाग्यो गाह्रो रहेछ फक स्वर्ग है स्वर्ग गाइस लास्ट गाह्रो अझै 40 मिनट छ तिल्चो पुग्न है तर भ्यू चाहिँ फेरि फकिङ असम छ है गाइस सो हजुरहरू पनि आउनुपर्छ भिजिट नेपाल 2022 मा अब यहाँनिर आएर यसो सपोर्ट एन्ड प्रमोट लोकल बिजनेस गाइज है त्यही हो अब चाहिँ उति खाल्टोमा तिल्चो बेस क्याम्प तिल्चो बेस क्याम्प र तिल्चो लेक फाइनल्ली फाइनल्ली अन द वे टु तिल्चो हामीले पासपोर्ट गर्न दाइ भेटेको छ हो र हो कति मिनट लाग्ला दाइ अब हामीलाई आधी घन्टा अझै अब त बाटो सजिलो छ ओके दाइ ल सानो लेक देखियो है गाइस तर योभन्दा नि उता चाहिँ रहेछ टिलिचो चाहिँ हात ल चिको हात ल फाइनल्ली अब धेरै नजिक आइसक्यो हामी तिल्चो लेकको अब यहाँनिर 10-15 मिनट बस्दै फेरि फर्किहाल्छु किनकि यहाँनिरको हावाको रेन्ज चाहिँ एकदम बढी हुन्छ गाइस यो दाइ के छ दाइ यो कङ्ग्रेचुलेसन दाइ ल तिल्चो पुग्नु भएकोमा ल दाइ ल सक्सेसफुल ल हामी पुगेर आउँछु ओके दाइ ओके कति मिनट हो दाइ अब यहाँबाट 20-25 मिनट ल ठिक छ उता पछाडि त नि होइन ल दाइ ल राम्रो जाने तल भेटौँ ल हामी ओके स्योर दाइ दिदी चाहिँ एक्लै आउँदै हुँदो रहेछ यस हामी यस ल दिदीलाई कङ्ग्रेचुलेसन है यहाँ आइपुग्नु भएकोमा है हुन्छ दिदी हस् हजुर पनि राम्रो जानुहोस् हस् बाई फाइनल्ली चाहिँ हामी वर्ल्डको हाइएस्ट लेकमा आइपुगेको छ अलमोस्ट 4900 मिटरको अल्टिट्युडमा फकिङ भ्यू चाहिँ क्रेजी नै छ है गाइज यु सुड कम एन्ड चेक आउट दिस तिल्चो लेक ब्रो सुरु सो वाट्सअप गाइज गुड मर्निङ सबैजनालाई होइन यहाँ तिल्चो बेस क्याम्प तिल्चो लेकदेखि होइन अहिले चाहिँ हामी यहाँ तिल्चो लेकमा छौँ वर्ल्डको हाइएस्ट लेक एकदम जाडो छ यहाँनिर चाहिँ होइन सो चस्मा देखिहाल्नु भयो होला होइन यो चस्मा चाहिँ हाम्रो भिजन अप्टिकल 2020बाट हो लिङ्क इन डिस्क्रिप्सन हुनेवाला छ गएर खतरा चस्मा पाउने छ त्यसमा गएर चेकआउट गरिदिनु त्यही सो बाई तिल्चो गाइज अब चाहिँ हामी फर्किनु लागेको तिल्चोबाट एकदम यहाँ चाहिँ 5 मिनटभन्दा बढी बस्न सकिँदैन रहेछ हावा चाहिँ नट 24 आवर फर्किँदै है हामी गाइज एकदम गाह्रो छ अरे यहाँ वर्थ इट गाइज यो रिटर्निङ ब्याक फ्रम तिल्चो खतरा हावा चलिरहेको छ है एकचोटि तिल्चो आउनु होला है
It's freaking awesome. Last that is it. यार मेरो चिसो भइसक्यो ज्याकेट यार चुसी बिस्तारै यहाँ आइस पग्लेर चाहिँ डाउन हिल चाहिँ गाह्रो हुँदो रहेछ गाइस बिस्तारै बिस्तारै बाटो गाह्रो छ घामले बाटो पुरै चिप्लिरहेछ नि खतरा छ लाइफ टाइम एक्सपिरियन्स गाइस जम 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 अगाडि छ बिस्तारै बिस्तारै पनि जा म मोबाइलसँगै आउँछु केटाहरू समाज मलाई आमा के अरे के ल लौरो गाडी पार बद्न लाग्छ नि त त्यसैले हो लगभग फाइनली बेस क्याम्प आइपुग्न लाग्यो है गाइज 10-15 मिनट पछि अब लास्ट थाकिसक्यो गाइज ल अब यहाँ यो होटलको नाम चाहिँ के हो अरे खाङसरकान कोही यहाँ आउनु छ भने चाहिँ मैले त्यहाँ अघि नै फोटो खिचिसकेँ लिङ्क इन डिस्क्रिप्सन हुन्छ नम्बर उहाँलाई कन्ट्याक्ट गरेर डाइरेक्ट यहाँ होइन रुमहरू सबै खानासाना सबै पाउँछ नि मजाले होइन ल अनि ब्रोको फेसबुक नेम भन्नु नि त ल म एड गर्छु है त ल ल ल बाई बाई ल दाई बाई बाई है थ्याङ्क यू सो मच गाइस एकदम राम्रो जर्नी भयो ल दाईलाई पनि च्यानलमा खतरा सब्सक्राइब गर्नु सबैजना है त सो वाट्सअप गाइज है अब चाहिँ हामी यहाँ बेस क्याम्पबाट निस्किन लाग्यो टिलिचो बेस क्याम्पबाट खानासाना खायो मस्त अब सिधै अब हामी श्रीखण्ड गएर भेट्छौँ त है सो गाइज अब चाहिँ 2.5 घन्टा लाग्छ होला हामीलाई त्यहाँ श्रीखण्ड पुग्न
No problem. Yeah. Just you can say some Nepali word. It's video? Yes, it's on. Okay, मेरो नेपालीको नाम निलु निलु म 25 वर्षको भयो अनि उहाँहरू मेरो साथी हुन् and अहिले म जान्छु किनभने ढिलो भयो अलिकति यता पाइ पनि शुभ यात्रा हजुरलाई राम्रो जानुस् है तपाईँ पनि धन्यवाद ल ह्याभ अ गुड डे अहिले छिटो हस्